So hello everyone, welcome back to my channel. Hope you guys are doing well. So as you saw, today we are going to talk about how many days are left. So I am going to talk about my garden. So the block, why not? Story of Talbesi. So few days back, I know my brother and I took a bus ride. बाटो में जाते थे हमने एउटा बोर्ड देखेम त्यो बोर्ड चाहिँ के को भन्दा पोखरा जूलोजिकल पार्क मतलब जू जू त जान हुन्थ्यो तर मसँग पहिले एउटा एनिमल छ त्यही भएर दुईटा एनिमल भेट हुन हुन्न जूमा त्यही भएर म गइन छु तालबेसी भन्ने ठाउँ हाम्रो घरबाट धेरै टाढा त छैन नजिकै छ बाटोमा खाने कुराहरू हामीले लिएम जरुरी छैन तर लिएको राम्रो त्यसपछि हामीलाई एउटा प्रब्लम आयो हाम्रो अगाडि तीनटा बाटो थियो मेरो सोच के छ भन्दा जिन्दगीमा सधैँ माथि चढ्नु पर्छ उकालो चढ्नु पर्छ माथि जानु पर्छ तर योपालि हामी उकालो चढेनौ बाटो पुरा जङ्गल घ उकालो ओह्रालो उकालो ओह्रालो हुन त यो ठाउँमा एक्लै आए नि के हुन्न तर साथी ल्याएको राम्रो सो अहिले चाहिँ म चाहिँ रूपाताल जाने यो खोलामा छु होइन अनि यहाँ चाहिँ बाटो बन्न लागि छ स्कुटर चाहिँ ल्याउन नमिलेर स्कुटर त्यहीँ छोडेर हामी चाहिँ आयौँ हिँडेर होइन अनि असारको मौसम छ होइन असार यो असार महिना छ धान रोप्ने बेला सो मान्छेहरू चाहिँ यता धान रोपिरहनु भयो होइन देख्न सकिन्छ यता धान रोप्ने मान्छेहरू हुनुहुन्छ यता धान रोप्ने मान्छे हुनुहुन्छ हामीलाई हेरिरहनु भयो लडिन्छ है त लडे त केही भन म केही भन्दिनँ त्यो गिम्बल मात्रै बिग्रियो भने फेरि पिरहन्छ यस्तो बाटो सो यो ठाउँ चाहिँ मलाई पहिल्यैदेखि जानु मन थियो होइन यस म 2 वर्ष अगाडि चाहिँ यताको बाटोमा आउँथ्यो कि आउँथ्यो दाइ दाइहरूसँग दाइसँग होइन अनि आएको थिएँ अनि आएपछि चाहिँ पुल देख्थेँ कि यहाँ पुल देखेपछि चाहिँ अनि कताबाट जाने रहेछ यो पुलमा जाने बाटो कताबाट जाने रहेछ भने त्यो पहिला चाहिँ त्यहाँनिर बाटो थियो जस्तो लाग्थ्यो होइन सो यहाँ चाहिँ रोपाइ गर्नुभयो रहेछ होइन मलाई चाहिँ क्यामेरा चाहिँ मसँग पहिला थिएन पहिला चाहिँ पहिलाको वर्ष रोपाइमा चाहिँ मैले मोबाइलले खिचेको थिएँ होइन सो मलाई चाहिँ एकदम रोपाइँ गरेको चाहिँ क्यामराले एकदम सिनेमेटिकवाला सिक्वेन्स खिच्न मन लाग्थ्यो कि सधैँभरिले सो मैले क्यामरामा हेर्दै किन्न मलेको भन्दाखेरि म तल यस्तो यस्तो बाटोमा हिँड्ने हो यहाँ चाहिँ खस्यो भने लडिन्छ त्यही भएर तल हेर्दै हिँडेको सो अब चाहिँ रोपाइँको एउटा सिन खिच्न मन लाग्छ मलाई सधैँभरि खिच्न मन लाग्थ्यो र सोध्छु पहिला अनि सोधेपछि बल्ल नसोधिकन खिच्न त भन नि त होइन होइन फेसबुकमा हाल्छौँ त म हाल्छु मेरो पेजमा हाल्छु हजुरलाई पनि पठाइदिन्छु टिकटक त बनाउन मैले युट्युबमा भिडियो बनाउँछु सिसुवा हजुर विधान वास्तोला अनि आउँछ नि गर्नु न आइहाल्छ नि हजुरलाई नि हेर्नु होला हस् त्यो नि आउँछ
नाम के हो नि तालबेसी भन्छ उता पट्टी हैन तालबेसी भन्ने के एरिया सबै एरियाले तालबेसी भन्ने यो ठाउँलाई चाहिँ तालबेसी भन्ने छ हैन भक्त त्यहाँ सोधियो के भन्छ त मामाघर भन्छ यस्तो दामी अलाइनमेन्ट मिल्यो कि पुरा कि यहाँ यस्तो टक्क लाइनिङ मिल्यो यहाँ पनि लाइनिङ मिलेको कि एउटा फोटोग्राफी टिप भन्छ होइन हजुरलाई होइन फोटोग्राफर हुनुहुन्न भने पनि यसो हेरिदिनु होइन हजुरलाई कुनै पनि कुरामा फोटो खिच्न चाहिँ हेल्प हुन्छ होइन हजुरले फोटो खिच्दाखेरि यसरी खिच्नु भने राम्रो आउनु न यसरी खिच्नु भने लाउनुहुन्न फोटोमा चाहिँ हाम्रो आँखालाई डिरेक्सन दियो भने चाहिँ जस्तै लाइनिङ मिलाएर खिच्नु भयो भने यसरी यो ठ्याक्कै डिरेक्सन दियो नि त हामीलाई आँखालाई डिरेक्सन दियो नि त यो लाइनले यसरी सर दियो अनि यसलाई यस्तो यस्तो डिरेक्सन दियो हाम्रो आँखालाई सबैले डिरेक्सन दियो यसरी फोटो फ्रेम खिच्यो भने चाहिँ राम्रो आउँछ होइन किनकि हाम्रो आँखाले सब्जेक्ट खोज्नु पर्दैन कि फोटोले चाहिँ हाम्रो सब्जेक्टलाई देखिरहेको हुन्छ कि सिधा होइन एक्ज्याक्ट रुलको नाम त थाहा होइन मैले पनि हेरेर सिकेको त्यही नै हो गाइस बढी नबोलम बाटो खालिने छ होइन एकदम अहिले फर्किनु लाग्यो यस्तो बाहिर यताको भ्यू सो गाइस कुरा चाहिँ के हो भन्दा सो अहिले चाहिँ म घरमा छु होइन त्यो उज्यालो भएको भनौँ सो अहिले चाहिँ म घरमा छु अनि हिजोको मैले यो भ्लगमा चाहिँ राम्रोसित खिच्न पाइनँ कि घरमा आउनु पऱ्यो छिटो छिटो होइन अनि एकदम ढिलो भयो राम्रोसित खिच्न पाइनँ सो त्यही भएर सिनेमेटिक्सहरू अलिकति थोरै भयो अनि धेरै तर धेरै फुटेज पनि थिएन मसँग त्यही भएर यसको लागि सरी तर अर्को भ्लगमा म बवाल गर्छु त्यति बेलासम्म राम्रोसँग बस्नुहोस् सेफ बस्नुहोस् तपाईँ गाइज Take care. Bye-bye. See you guys in my next video.